फ्रेन्ड्स, हामीले अक्सर हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोल्नुपर्छ, जस्तै तपाईँले पढाउनु भएन भने हाम्रो के हुन्छ, तिमीले आत्महत्या गर्यौ भने तिम्रो बुढीको के हुन्छ, मेरो पैसाको के भयो, तिमीले कमाएनौ भने तिम्रो बालबच्चाको के हुन्छ। यस्तो खालको सेन्टेन्सहरू हामी हाम्रो डेली लाइफमा धेरै पटक बोलिरहेका हुन्छौँ नेपालीमा। अब यस्तो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बोल्नको लागि एउटा सर्ट एन्ड स्ट्रक्चरको आवश्यकता पर्छ र त्यो स्ट्रक्चर हो वाट विल बिकम अफ। वाट विल बिकम अफ। वाट विल बिकम अफको नेपालीमा अर्थ चाहिँ के हुन्छ भन्ने हुन्छ। वाट विल बिकम अफ भनेको के हुन्छ। अब यसलाई इक्जाम्पलको मद्दतबाट हामी सिक्ने रहेछौँ, तर यसको सबैभन्दा पहिला हामी के हेर्छौँ, स्ट्रक्चर हेर्छौँ। सो यसको अब स्ट्रक्चर छ वाट विल बिकम अफ प्लस अब्जेक्ट अथवा नाउन प्लस अदर वर्ड्स। सबैभन्दा पहिला हामी युज गर्छौँ वाट विल बिकम अफ, त्यसपछि कुनै अब्जेक्ट वा नाउन युज गर्छौँ, अनि प्लस अदर वर्ड्स। अब यसमा यो अब्जेक्ट अथवा नाउन छ नि, त्यो चाहिँ के हो भन्दा अब जसको के हुन्छ भनेर भन्दा छौँ नि हामी, त्यो चाहिँ अब्जेक्ट वा नाउनको। जस्तै मेरो के हुन्छ भन्नु पऱ्यो भने वाट विल बिकम अफ मी, होइन। अब उसको के हुन्छ भन्नु पऱ्यो भने वाट विल बिकम अफ हिम, हर, देम, अस। यसरी हामी अब्जेक्ट वा नाउन युज गर्छौँ। इक्जाम्पलबाट सजिलै हामी बुझ्छौँ। र अहिले यसमा छ वाट विल बिकम अफ। सुन्दा यो हाम्रो के भयो, फ्युचरको सेन्टेन्स भयो, होइन। अब यदि हामीले पास्टमा कसैको के भयो भनेर हामीले सोध्नु पऱ्यो भने हामी के गर्छौँ, वाट बिकेम अफ भनेर युज गर्छौँ। सो टेन्स अनुसार हामीले विल बिकम अफ युज गर्न पनि सक्छौँ, बिकेम अफ युज गर्न पनि सक्छौँ, जुन हामी अब इक्जाम्पलको मद्दतबाट सजिलै बुझ्नेछौँ। अब हेरौँ केही इक्जाम्पलहरू जसको मद्दतबाट तपाईँहरूले यसको आइडिया एकदम क्लियरली बुझ्न सक्नुहुन्छ। सो हाम्रो फर्स्ट इक्जाम्पल छ, यदि तिमीले उसलाई छोड्यौ भने उसको के हुन्छ। यदि तिमीले उसलाई छोड्यौ भने उसको के हुन्छ, मतलब उसको हालत के हुन्छ, उसको अवस्था के हुन्छ भन्न खोजेको, एक्चुअली भन त भन्न खोजेको, होइन। सो यसलाई हामीले क्वेसन सोधिरहेछौँ, यसको सेन्सलाई तपाईँहरूले राम्रोसँग बुझ्नु होला। हामी धेरै पटक यस्तो सेन्टेन्स बोल्छौँ, यदि तिमीले उसलाई छोड्यौ भने उसको के हुन्छ भन त, उसको हालत के हुन्छ, ऊ कहाँ जान्छ, के गर्छ उसले भन्न खोजेको। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा वाट विल बिकम अफ हर इफ यु लिभ हर। वाट विल बिकम अफ हर इफ यु लिभ हर। सबैभन्दा पहिला वाट विल बिकम अफ, अनि कसको बारेमा हामी कुरा गरिरहेछौँ, उसको बारेमा, त्यस कारणले हर। यदि केटा मान्छे हो भने हिम पनि भन्न सक्छौँ। अनि इफ यु लिभ हर भनेको यदि तिमीले उसलाई छोड्यौ भने। अब हामीले यसमा इफ यु लिभ हर वाट विल बिकम अफ हर पनि भन्न सक्छौँ। इफ यु लिभ हरलाई अगाडि राखेर वाट विल बिकम अफ हरलाई पछाडि राख्न पनि सक्छौँ, तर नर्मल्ली अगाडि राखेर भन्दा अलिक सेन्सिबल सुनिन्छ है त। सो वाट विल बिकम अफ हर इफ यु लिभ हर। हजुरले पढाउनु भएन भने हाम्रो के हुन्छ। मानौ हाम्रो एकदम एकजना फेभरेट टिचर हुनुहुन्छ, अनि उहाँ सरले चाहिँ हामीलाई अब मैले तिमीहरूलाई पढाउँदिनँ होला अर्को सालबाट भनेर भन्नुभयो भने हामी के भन्छौँ, सर हजुरले पढाउनु भएन भने हाम्रो के हुन्छ, हामी कसरी एक्जाम राम्रोसँग पास गर्न सक्छौँ। हजुरले हामीलाई एकदम बुझाएर पढाउनुहुन्छ, होइन, एकदम राम्रोसँग पढाउनुहुन्छ, माया गरी पढाउनुहुन्छ। सो यदि हजुरले पढाउनु भएन भने हाम्रो के हुन्छ, हाम्रो हालत के हुन्छ, हाम्रो अवस्था के हुन्छ भन्न खोजेको है। सो अब यसलाई इङ्ग्लिसमा वाट विल बिकम अफ अस इफ यु डोन्ट टिच। वाट विल बिकम अफ अस इफ यु डोन्ट टिच। सबभन्दा पहिला वाट विल बिकम अफ, त्यसपछि हाम्रो भन्याबाट अस भयो, होइन। अनि इफ यु डोन्ट टिच, यदि हजुरले पढाउनु भएन भने हाम्रो के हुन्छ। यदि तिमीले कमाएनौ भने तिम्रो बालबच्चाको के हुन्छ। तिमीले कमाएनौ भने तिम्रो बालबच्चाको के हुन्छ, तिम्रो बालबच्चाको अवस्था के हुन्छ, त्यस कारणले तिमीले कमाउनुपर्छ भन्न खोजेको, होइन। सो अब यसलाई इङ्ग्लिसमा वाट विल बिकम अफ यु चिल्ड्रेन इफ यु डोन्ट अर्न। वाट विल बिकम अफ यु चिल्ड्रेन इफ यु डोन्ट अर्न। तिमीले कमाएन भने तिम्रो बालबच्चाको के हुन्छ। यदि तिमीले आत्महत्या गर्यौ भने तिम्रो बुढीको के हुन्छ। तिमीले आत्महत्या गर्यौ भने तिम्रो बुढीको के हुन्छ, तिम्रो बुढीको हालत के हुन्छ भन त भनेर हामी क्वेसन सोधिरहेछौँ, होइन। सो वाट विल बिकम अफ योर वाइफ इफ यु कमिट सुसाइड। वाट विल बिकम अफ योर वाइफ इफ यु कमिट सुसाइड। तिमी फर्किएनौ भने तिम्रो बुवा आमाको के हुन्छ। मानौ म मेरो साथीलाई भनिरहेको छु, क्या मेरो साथी चाहिँ कतै गएको छ, विदेश गएको छ, अनि मेरो साथीले चाहिँ म त फर्किन्न होला यार भन्यो भने म के भन्छु, होइन यदि तिमी फर्किएनौ भने तिम्रो बुवा आमाको के हुन्छ भन त। बुढेसकालमा बुवा आमाको सहारा भनेको नै तिमी हौ, त्यस कारणले तिमी फर्किनुपर्छ। यदि तिमी फर्किएनौ भने तिम्रो बुवा आमाको के हुन्छ, तिम्रो बुवा आमाको हालत के हुन्छ, तिम्रो बुवा आमाको अवस्था के हुन्छ भन्न खोजेको। सो वाट विल बिकम अफ यर प्यारेन्ट्स इफ यु डोन्ट रिटर्न। वाट विल बिकम अफ यर प्यारेन्ट्स इफ यु डोन्ट रिटर्न। पहिला वाट विल बिकम अफ, अनि कसको, तिम्रो बुवा आमाको कुरा भइरहेछ, त्यस कारणले योर प्यारेन्ट्स, अनि अदर वर्ड्स भनेको के छ हाम्रो इफ यु डोन्ट रिटर्न। यदि तिमी फर्किएनौ भने तिम्रो बुवा आमाको के हालत हुन्छ भन्न खोजेको। अब इफ यु डोन्ट रिटर्नलाई अगाडि राख्न पनि सकिन्छ। त्यो बच्चाको के भयो जो तिमीसँग बस्थ्यो।
मतलब बितेको समयमा पास्टमा जो बच्चा तिमीसँग बस्थ्यो त्यो बच्चाको के भयो, मतलब त्यो बच्चा अहिले कहाँ छ, त्यो बच्चाको अवस्था के छ हैन, उसँग के भयो भन्न खोजेको। सो अब यसलाई इङ्ग्लिसमा व्हाट बिकेम अफ द्याट चाइल्ड हु युज टु लिभ विथ यु, व्हाट बिकेम अफ द्याट चाइल्ड हु युज टु लिभ विथ यु। अघि फ्युचरमा हुँदाखेरि व्हाट विल बिकम अफ थियो भने अब पास्टमा भएको कारणले व्हाट बिकेम अफ द्याट चाइल्ड हु युज टु लिभ विथ यु, जो बच्चा तिमीसँग बस्थ्यो त्यो बच्चाको के भयो, त्यसको अवस्था के छ, त्यसको हालत के छ भन्न खोजेको। मम्मीले ल्याउनु भएको फुलहरू के भयो, हुन्छ नि मम्मीले ल्याउनु भएको फुलहरू के भयो, मतलब त्यो फुलहरू त मम्मीले फुल त ल्याइसक्नु भयो, पास्टको कुरा हैन। अब त्यो फुलसँग के भयो के, त्यो फुल अहिले कुन अवस्थामा छ, कहाँ छ भनेर सोधिरहेको छु हैन। मम्मीले ल्याउनु भएको फुलहरू के भयो भनेर सोद्धा व्हाट बिकेम अफ द फ्लावर्स द्याट मम ह्याड ब्रट, व्हाट बिकेम अफ द फ्लावर्स द्याट मम ह्याड ब्रट हैन। मम्मीले ल्याउनु भएको जुन फुलहरू मम्मीले ल्याउनु भएको थियो त्यो फुलहरूको के भयो भन्न खोजेको। अब हाम्रो लास्ट सेन्टेन्स छ मेरो पैसाको के भयो, मतलब मेरो पैसाको के भयो मतलब मैले जुन पैसा तिमीलाई राख्न दिएको थिएँ नि हो त्यो मेरो पैसा हो, अनि मेरो पैसा अहिले कुन अवस्थामा छ, मेरो पैसा कहाँ छ भन्न खोजेको। सो मेरो पैसासँग के भयो भन्न खोजेको। व्हाट बिकेम अफ माई मनी, व्हाट बिकेम अफ माई मनी, यसमा किन बिकेम भयो किनभने यो पास्टको कुरा हैन, मेरो पैसाको के भयो भनेर म क्वेसन सोधिरहेको छु, त्यस कारणले व्हाट बिकेम अफ माई मनी। अब उसको के भयो भन्नु पर्यो भने व्हाट बिकेम अफ हिम, व्हाट बिकेम अफ हर, व्हाट बिकेम अफ देम। सो जसरी पनि हामी सेन्टेन्सहरू बनाउन सक्छौँ धेरैभन्दा धेरै। सो गाइज हामीले धेरै सेन्टेन्सहरू यस स्ट्रक्चरबाट बनाउन सक्छौँ र यो चाहिँ हामीले एकदम डेली लाइफमा फ्रिक्वेन्टली बोल्ने सेन्टेन्स हो है। त्यस कारणले यो चाहिँ हाम्रो स्पोकन इङ्ग्लिसमा एकदमै धेरै महत्त्वपूर्ण एडभान्स्ड स्ट्रक्चर हो है त। यो युज गरेर तपाईँहरूले एकदम स्ट्यान्डर्ड सेन्टेन्सहरू बोल्न सक्नुहुन्छ जुन डेली लाइफमा तपाईँहरू बोल्नुहुन्छ। त्यस कारणले यो चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला। अब मैले यसमा तपाईँहरूको लागि दुईवटा सेन्टेन्स ल्याएको छु होमवर्कको लागि। सो अब होमवर्कको लागि सेन्टेन्स छ तिम्रो नोकरीको के भयो, अब तिम्रो जागिरको के भयो भन्न खोजेको। तिमीले पढेनौ भने तिम्रो बुवा आमाको मेहनतको के हुन्छ। सो अब यो दुईवटा सेन्टेन्सहरूलाई तपाईँले यो स्ट्रक्चर लगाएर इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। तपाईँहरूकै प्र्याक्टिसको लागि हो यो। सो तपाईँहरूले कतिको बुझ्नुभयो यो भिडियो हेरेर भन्ने कुरा यसबाट थाहा हुन्छ। म रिप्लाई पनि गर्नेछु त्यो सही छ वा छैन चेक गरेर। सो गाइज आजको भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नु होला। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।